केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय अब साथीहरू केही प्रश्न अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो। एउटा त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यस अगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो, त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। हाम्रो भूमिका त्यही रहन्छ। अब हामी त्यो खेलमा लाग्दैनौँ, तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो, हामीले पहिला पनि भनेका थियौँ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन, स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्सभित्र रहेर एउटा त्यो बेन्चमार्क हुन्छ नि, त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठुलो अपमान हुन्छ। हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छ। म वीरेन्द्र ओली रातो पार्टीमा लेख्छु। तपाईँ अब यो बिचमा चाहिँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो, तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भागभन्डा न्यूनतम कार्यक्रमको विषयमा अलिक कुरा मिलेन। यो त तपाईँहरूको कता ताक परे तिवारी नत्र गोदामी पाए यता सरकारमा गएर अलिअलि काम पनि गरिहालौँ, नभए प्रतिपक्षमा आउँ जस्तो भन्ने होइन र भन्ने एउटा प्रश्न होइन। दोस्रो प्रश्न, अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नुभयो, यो चाहिँ जस्तो पार्टी तपाईँहरूको पार्टीमा विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो, यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ? कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ त्यो पनि क्लियर गरिदिनुहोस्। पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भएको हो। यो होइन कि आउनुहोस् सँगै काम गरौँ, हामी छलफल गर्न सक्छौँ, मिलाउन सक्छौँ, पूर्ववत मन्त्रालयहरू पनि हुन सक्छौँ नभनिएको होइन। तर सरकारको गति, सरकारको तौर तरिका, यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ। जुन ढङ्गले सरकार अगाडि बढाएको छ, चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस्, चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा, भ्रष्टाचार का कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले, यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ, ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ। तर हामीले त्यस ढङ्गले हेरेनौँ, हामीले जनभावनाको जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ। हाम्रा दस्तावेजहरूमा
व्यवस्था भित्र व्यवस्था भित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरु छन् शासकीय स्वरूप भित्र हाम्रा केही प्रश्नहरु छन् हाम्रा केही सुझाव र सुधारका केही बुझाहरु अवश्य छन् त्यसकारणले तपाईले आशंका गरे जस्तो हामी यो हुँ कि त्यो हुँ कि होइन हामीले भएको व्यवस्था भित्र रहेर यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौं हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौं भन्नेहरुलाई पनि गलत गरेको खण्डमा कारबाही गर्न सक्ने ल्याकत व्यवस्था भित्र छ तर त्यसको अभ्यास त गरौ हामी त्यसकारणले नियत सही भएन भने जुन सुकै तपाईं व्यवस्थाको कुरा गर्न गर्नुस् पहिला नियत सही हुन सक्यो भने सही हुन्छ भनेर हामी डेलिभरीमा अलि बढी केन्द्रित भएर काम गर्छौं र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएको छ त्यसलाई अझ बढी परिपक्व बनाउने जस्तो कि हामी नयाँ दल भएका हुनाले हाम्रा केही कुराहरु मात्र सुन्न पाइएको छ कयौं कुराहरु सुन्ने पाइएको छैन नि संहिताको विषय छ तपाईको हामीले स्पष्ट भन्नु भएन त्यो बेलामा हैन हामीले स्पष्टै भनेका छौं नि हामीले स्पष्ट के भनेको छौं भने जुन ढंगले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीं पनि पुर्याउँदैन यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो हामीले तर हामीलाई के भनियो भने इन्दरले थाहा पाएनन् दर्ता गर्ने बिर्सिएसम्म भनियो अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो हामी अहिले पनि त्यही भन्छौ अहिले देखिहाल्नु भयो तपाईले अब नेता व्यवस्थापन गर्ने ठाउँ भनेको त्यसकारणले यी सबै कुरालाई अझ तपाईहरुले नि बुझ्ने गरी आम जनताले बुझ्ने गरी काम गरेर बाकी छ हामी त्यसमा बढी केन्द्रित हुन्छौ अरु एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ उहाँले चाहिँ यो त मिडियामा आयो मैले प्रस्ताव गरेको के गरेको छैन भनेर उहाँले प्रश्नकरण दिनुभयो तपाईलाई प्रस्ताव चाहिँ आएको हो कि होइन उहाँले भनिसकेपछि अब उहाँ कतैले प्रश्न नै दिइ उहाँले नै स्पष्ट पारिहाल्नु भयो नि अध्यक्ष म उहाँले गर्नु भएको मलाई त त्यस्तो आएको छैन जस्तो तपाईले अघि पनि भन्नु भयो परिस्थिति के हुन्छ भनेर अब एमाले सहित तपाई लगायतको अर्को विपक्षी गठबन्धन बन्ने सम्भावना कति त त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्ने वाला छैनौ हामी हिँड्दै तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सृजना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने हामी त्यसमा बढी जोड दिन्छौँ तपाईँहरूकै नेताहरूबाट सुनिए अनुसार बालकोटबाट तपाईहरुले चाहिँ अब विपक्षी गठबन्धन बनाउनु पर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आका छन् भन्ने त्यसको कतिको सत्यता मसँग आइपुगे छैन त्यो प्रस्ताव तपाईसँग आइपुगेर मैले अहिले थाहा पाएँ मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन अघि यहाँले संघीयता चाहिँ त्यो नेता व्यवस्थापन गर्ने संघीयता होइन प्रदेश संरचना भनेको संघीयतासँगै जोडिन्छ अनि हामीले थाहा पाइ पाइ नै त्यो हामीले त्यति बेला जानै नै नगरेको हो भनेको त्यो प्रदेश संरचना चाहिँ कस्तो हुनुपर्छ अथवा खारेजै गर्नुपर्छ भन्ने हो कि हामीले बाचा पत्रमा यसलाई राखेका पनि छौँ एकपटक तपाईँहरूले म अलिकति केही त भन्न पनि खोज्छु हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ त्यो एउटा अवधारणा हो त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ अहिले हेर्नुहोस् न यत्रो धेरै संरचनाहरू भएका छन् मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ हामीले के भनेको छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेन्डरको उपमुख्यमन्त्री हुन्छन् जिल्ला प्रमुखहरू हुन्छन् जिल्ला समन्वय समितिको काम छैन त्यत्रा मन्त्रालयहरू काम छैन दुईपटक अधिवेशन बसे पुग्छ बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ एउटा मोडल हामीले दिएका छौँ तर त्यो मोडल सम्पूर्ण होइन हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नि काट्छ कानुनी रूपमा धेरै व्यवधानहरू छन् खालि त्यो व्यवस्थापन गर्ने बनेको छ अहिले हेर्नुहोस् न के बनाइएको छ अहिले हेर्नुहोस् त कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे सरकार के अरे विश्वासको मत लिने रे नलि कति कुरा निरन्तर चलिरहेको छ नि यो अभ्यास त गरिएको होइन नि त यसका लागि परिकल्पना गरिएको होइन त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो यो ढङ्गलको चाहिँ यो बेढङ्गको चाहिँ नहोस् त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन् स्वाभाविक रूपमा छन् त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको अहिले तपाईँले भन्नुभएको छ विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन् त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त नक्कली भुटानी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ वास्तवमा प्रयोगात्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि यो बेला फिर्ता लिनुपर्ने अवस्था हो र समर्थन एउटै घटनालाई लिएर पनि भएन यसलाई पनि हामीले मध्यनजर गर्नु यो धन्यवाद दिनुपर्छ सरकारलाई यो एउटा राम्रो कदम चालेको सरकारले यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ तपाईँहरूलाई जानकारी गराउँ म जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा चार पाँच चरणमा छलफल गरेको म हुँदाखेरि नै यसको कम्प्लेन आएको
नक्कली भुटानी शरणार्थीको अरूले पनि गर्नु भएको थियो होला फेरि मलाई थाहा भएन तर त्यतिखेर नै हामीले चार पाँच चरणमा हामीले बसेर छलफल गर्दै यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्र रूपमा सुरु गरिसकेको विषय हो खैर यो असाध्यै राम्रो कदम हो सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो देखिएको मान्छे नै हरायो देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ त्यति पहरोसम्म जान्छ कि जति तान्न मात्र पुग्ने हो त्यो जान्छ त्यो पनि त एउटा प्रतिपक्षको रूपमा अब त हामीले हेर्नु पर्ला सत्ता पक्षमै हुँदा पनि त मैले भनेको थिएँ नि खालि भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको सरकारभित्र पनि एउटा प्रतिपक्षको भूमिका खेल्छु भनिएको तर त्यसलाई त्यसको शब्दमा भाषामा गइयो र मात्रै हो तर यही नै त हुने हामीले चाहेको त्यस कारणले राम्रो होस् यो राम्रो गर्न सकोस् तर तपाईँलाई म बताउँछु ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त अथवा यदि ओम्निकाण्डबाट सुरु गरौँ भन्नु सँगमा तयार हुनुहुन्छ त तयार हुनु पऱ्यो नि त त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ यो यसलाई हामीले स्वागत गरेका छौँ है फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ हामीले यसलाई स्वागत गरेका छौँ वाइट बडीको सुरु गरौँ अन्य अडियो भिडियो नै आएको छ नि कहीँमा आएको छ हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ सुरु गरौँ न यो अभियान सुरु गरौँ हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वा यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न जुन अभ्यास संसदमा अघिल्ला वर्षहरूमा तपाईँले देख्नुभएको थियो हाम्रा सांसदहरूको तयारी उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुधागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भन्न हामीले भन्न खोजेको प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन जनताको पक्षमा उभिनु सरकारलाई खबरदारी गर्नु बुधागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि समाजको हितका लागि र आम नागरिकको हितको लागि बोल्ने हो त्यो भूमिका हामी निर्वाह गर्छौँ त्यो अहिलेको संविधान अहिलेको व्यवस्था अहिलेकै कानुन अहिलेको कर्मचारी अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाएको समस्या पारलाई नै देख्नुहुन्छ देख्छु सकिन्छ निमित्त यो सुशासनको कुराहरू सकिन्छ मैले त 100 दिन दिनुहोस् भनेको छु नि 100 डेज उहाँले तपाईँको रोड म्याप त अब अहिले तपाईँलाई यही प्रेस मिटबाट सबै म्याप त मैले तपाईँलाई बुझाउन नसकौँला त्यसको लागि तपाईँसँग म छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिउँला पार्टीको सबै एउटा विङ्स छ त्यो विङ्ससँग फरक फरक सेक्टरमा तपाईँले हेल्थको कुरा गर्नुपर्छ एजुकेसनको कुराकानी गर्नुपर्छ इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुपर्छ एकै डालोमा हाल्न अलिकति कठिन हुन्छ होला तर समग्रमा मैले त ओपनली भनेको छु नि ठिक छ हामीभन्दा सानो दल आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने ठिक छ त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस् बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त अझ थप पाइपाउनु पनि उहाँले 100 दिन हामीलाई दिए भइहाल्यो धेरै काम गर्न सकिन्छ एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ धेरै चिज हुनसक्छ यो होइन कि केही पनि छैन केही पनि हुँदैन होइन चाहेको खण्डमा गर्न सकिन्छ दोष लगाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन त्यो ठिक छैन भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने हो भने त्यो अनेस्टीले काफी छ अनि त्यसको लागि तपाईँको प्रयास हुन्छ होला नि त प्रधानमन्त्री भएर म केही गर्न सक्छु भन्ने लागेको छ भने अब तपाईँको ध्यान प्रधानमन्त्री तथा गृहमन्त्रीमा हो कि प्रधानमन्त्रीमा अब त्यो रेसमा त म गइनँ देखिहाल्नुभयो तपाईँले आजबाट प्रतिपक्षमा बसिसकेपछि अब त्यो उपप्रधान गृहमन्त्रीको रेसमा त म गइनँ बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्रिय राजनीतिमा लागिसकेपछि हामी त मिसन 84 चुनावलाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यस्तो र जिम्मेवारी आयो भने है सकिँदैन हामी भनेर पछाडि चाहिँ हामी अहिले पनि हट्दैन त्यसो पनि भनिहाल्न सकिँदैन मैले भनिहालेँ किनभने अस्थिर अवस्थामा गयो भने कहिलेकाहीँ समर्थन गर्नुपर्ने अवस्था आइदिएला त्यस कारण कुनै पनि चिज लजिकल हुन्छ त्यो इलजिकल त्यतिकै हावामा समर्थन या विरोध भन्ने हुँदैन त्यो त्यसको आवश्यकता पुष्टि हुने ढङ्गले हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ तर अहिले हाम्रो
फोकस चाहिँ हाम्रो जनमत पनि अत्यधिक जनमतै हाम्रो लागि तपाईले हेर्नु भयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडी जुन हेरेका छौ त्यो एउटा चाहिँ नि एउटा प्रतिपक्षमा बस्नु जुन एउटा भावना हामीलाई दिइएको छ त्यो भावनालाई कदर गर्दै र सरकारमा रहनु पर्ने खास कारण पनि केही नदेखिएको अब हाम्रा बुदाहरू नै समावेश नभएको र जुन ढंगले सरकार अगाडि बढाइरहेको छ त्यसलाई त्यसलाई मध्यनजर गर्दाखेरि हामीले यही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोच बनाएका छौ मान्नेजु तपाईले तपाई राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ जस्तो राजनीतिक स्थिरता कायम होस् भनेर यस अगाडिको सरकारलाई तपाईहरुले समर्थन गरेको विश्वासको मत दिएको भन्नुभयो नि अहिले तपाईहरुले फिर्ता लिदाखेरि त फेरि त्यो सरकार नै अस्थिर तर्फ गएन र फेरि विश्वासको मत लिनुपर्ने अवस्था फेरि राजनीतिक स्थिरता भन्दा नि अस्थिरता तर्फ देशमुख भएन त्यो त सरकारले सोच्नु पर्ने कुरा हो नि सरकारले सही ढंगमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो साथ पाउने हो अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने आम जनजीविकासँग सरोकार राख्ने विषयहरूमा उदासीन रहने मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुदा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई बोकिरहनुपर्छ भन्ने चाहिँ छैन यद्यपि हामी त्यसमा सचेत छौँ मात्र मैले भन्न खोजेको सांसदहरू केही हुनुहुन्छ केही हुनुहुन्न हामीले त्यही भएर पार्टी महाधिवेशनभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नुपर्ने हुन्छ एउटा राजनीतिक दललाई हामीले धेरै अगाडिसम्मको बाटो सोच्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरि ल्याउनुपर्ने अवस्था हुन्छ त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामीले समय हामी त भर्खर नै सुरु भएका दल हौँ त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र जानलाई पनि हामीलाई समय लाग्छ त्यसले गर्दाखेरि त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी त्यसमा केन्द्रित रहन्छौँ जोडेर तपाईँको भूमिकासँग पनि तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला अहिले चाहिँ त्यस्तै हुटुटी भएको अर्को गृहमन्त्री हुनुहुन्छ तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि भोट हाल्दा हाल्दै एकजना कोइरी फरार हुनुभयो अहिले चाहिँ भाषण गर्दा गर्दै अर्को मान्छे फरार हुनुभयो अर्को राईमाझी फरार हुनुभयो त्यो नियत हो कि नसकेको हो कि हाम्रो सुरक्षा व्यवस्था कमजोर हो कि कोही भोट हाल्दै फरार हुने सांसद कोही चाहिँ भाषण गर्दै फरार हुने यो अवस्था के हो त यो हाम्रो त्यति कमजोर छ अब म गृहमन्त्री हुँदाखेरिको परिवेशमा चाहिँ त्यसको तयारी गरिरहेको थियो उहाँ कहाँ हुनुहुन्थ्यो उहाँको लोकेसन ट्र्याक गरेर त्यहाँ भएको चिज हेरेर प्रहरीसँग काम गरेर हामी गर्दैथ्यौँ रिजल्ट आउने क्रममा थियो म निस्किनु पऱ्यो अहिले त बोल्दा बोल्दैको हराउनु भयो भेट्दा भेट्दैको हराउनु भयो यो परिस्थिति पहिलाको भन्दा अलि मैले त फरक देखेको छु यहीँ हुनुहुन्थ्यो नेपालमै हुनुहुन्थ्यो आउँदै हुनुहुन्थ्यो सँगै कार्यक्रममा अरू मान्छेहरू हुनुहुन्थ्यो आउँदा आउँदै बोल्दा बोल्दै म आउँदैछु हेर्दैछु सघाउँदैछु है भन्दा भन्दै मान्छे हराउनु भयो त्यसले गर्दाखेरि परिस्थिति चाहिँ अलिकति फरक मैले देखेको छु थाहा छैन सरकारले अब गर्ला आशा गरौँ किनभने यो कदम जुन चालिएको छ यसको विरोध गर्नुपर्ने कारण छैन यो एउटा सुरुवात राम्रो सुरुवात भएको हो जुन ढङ्गले अहिले हाई प्रोफाइल मान्छेहरू समातिने सुरुवात भएको छ खालि यो एउटा बिन्दुमा पुगेर ठ्याक्क फुल स्टप नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ अहिले यो गृहमन्त्रीजीले राख्नुहुन्छ भने म उहाँलाई धन्यवाद भन्छु अहिले नै उहाँले गर्नुभएको कदमप्रति हामी सकारात्मक छौँ यो राम्रो कदम चाल्नु भएको उहाँले हस् धन्यवाद साथीहरू यस विषयमा चाहिँ अब अस्पताल प्रशासनले र प्रहरी पनि संलग्न भएको हुनाले त्यो भएको हुनाले प्रहरीले र अस्पताल प्रशासनले र परिवारले बोल्नु जरुरी हुन्छ यस कारणले अब ठाउँ ठाउँमा अनधिकृत तरिकाले भनिएका सबै चिजको प्रतिक्रिया दिएर पनि साध्य हुँदैन हामीले केहीमा पनि रोकेका छैनौँ र अहिले अध्ययन गरिरहेको छ अनुसन्धान पनि गरिरहेको छ अस्पतालले विज्ञप्ति पनि निकालेको छ त्यस कारणले यो मैले आफूले भन्नुभन्दा पनि अधिकार प्राप्त निकायले भनेको अझ राम्रो हुन्छ होला उहाँहरूले अवश्य पनि यसबारे भन्नुहुन्छ होला हस् धन्यवाद जति धेरै लामो कुरा गरे पनि असाध्यै छोटकरीमा बुझ्न चाहनेका लागि म सर्ट आजभरि त्यो हाइलाइट्स भन्छ नि हाइलाइट्समा म भन्न चाहन्छु जम्मा दुईवटा कुरा छ एउटा कुरा यो मुलुक अथाह सम्भावना भएको मुलुक हो इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटी रित्तिएको हो यो मुलुक ढुकुटी रित्याउनु पर्ने मुलुक होइन भेरी सिम्पल हामीले चाहेको के भने त्यो ढुकुटी रित्तियो जुन त्यो भर्न सकिन्छ
सही नेतृत्व भयो इमानदार नेतृत्व र विज्ञ जानेका मान्छेहरू भयो भने त्यो ढुकुटी भर्न सकिन्छ एउटा कुरा दोस्रो कुरा यो भरि भराउ ढुकुटीलाई कसैले कसैले रित्यायो यो ढुकुटी आफै रित्येको होइन यो ढुकुटीमा काहीँ कतै न कतै चोरी भयो हामीले चाहेको यति हो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्राउन पर्यो एकदमै सामान्य कुरा छ यी दुईटा कुरा हुन् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरूले चुपचाप बस्न पाइँदैन मिल्दैन त्यसको खोजी हुनुपर्छ नेपाली जनताले खोजेका छन् नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन् भाग्यलाई दोष लगाएर कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरूलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैनन् हामी दिँदैनौँ भेरी सिम्पल एकदमै सिम्पल छ त्यसको हिसाब निकाल्नुपर्छ यति भनेको र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को सम्पूर्ण यी कुराहरू तपाईँ हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड असिन पसिन डाक्टर वाग्लेको यति लामो व्याख्या अहिले मैले गर्ने केही मिनटको व्याख्या हाम्रा साथीहरूले बोल्नुभएका कुरा यी सबै कुराको एउटै मात्र अथवा दुईवटा कुरामा मैले भन्नुपर्दा यति हो पहिलो कुरा सुशासन विधिको शासन र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरू बोकेर जान्नेलाई छान्ने नारासहित यहाँहरू समक्ष आएका हौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म यहाँ केही कुराहरू भन्न जरुरी ठान्दछु 62-63 आन्दोलन हुँदा यो देशका हरेक पेसा व्यवसाय गर्ने मान्छेहरू सडकमा आएका थिए किनकि त्यो राष्ट्रिय आवश्यकता थियो राष्ट्रिय आवश्यकता थियो भनियो हो थियो नभएको होइन परिवर्तन जबरजस्त मागिएको थियो कसैले आफ्नो पेसा हो भनेन कसैले आफ्नो व्यवसाय भनेन म विद्यार्थी हुँ भनेन म प्राध्यापक हुँ भनेन म मजदुर म किसान म पत्रकार म व्यापारी म उद्योगी केही भनेन हर मान्छे आयो कुनै न कुनै ढङ्गमा प्रतिनिधित्व भयो तर अहिले हिजो जुन परिस्थिति थियो त्योभन्दा भयावह परिस्थिति आउँदा हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन् हामीलाई एकातिर कर्नर गरिरहेका छन् सबै एकातिर जुगलबन्दी छन् मानौ यो सम्पूर्ण कुव्यवस्था सम्पूर्ण यो कु अवस्था सृजना गर्ने जिम्मेवारी हामीले लिएका हौँ हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु जब मुलुकमा यति धेरै कुशासन थियो यसका पहरेदारहरू हिजो जसरी सडकमा आएका थिए आज किन आउन सकेनन् आज किन बचाउ गरिरहेका छन् आज मुलुकको जुन अर्थतन्त्रको अवस्था भन्नुहोस् अथवा कुनै पनि सूचकहरूको आजको अवस्था हेर्नुहोस् कहाँ पुगेको छ मुलुक कहाँ पुग्यो हामीले यति गऱ्यौँ उति गऱ्यौँ गर्नुभयो ठिक छ धन्यवाद हामी जस्ता मान्छेहरूले यो अवसर प्राप्त गऱ्यौँ धेरै धेरै धन्यवाद हामीले भन्न सकेभन्दा पनि धेरै धन्यवाद तर यो देशबाट मान्छेहरू यसै गएका होइनन् यो लखेटिएका हुन् तपाईँहरूले लखेट्नु भएको त्यसको हिसाब चाहिँ नगर्ने यो देशमा आफ्ना छोराछोरीलाई काखका छोराछोरीहरूलाई हुर्काएर बढाएर प्लेन चढाएर रुवाउँदै रुवाउँदै पठाउने रहर कुनै पनि बा आमालाई छैन के भयो यो अवस्था कसले सृजना गर्यो यसको हिसाब निकाल्नुपर्छ हो कुनै कालखण्डमा व्यवस्था परिवर्तन हुँदा त्यो ट्रान्जिसनल पिरियड भनिन्छ कुनै एउटा सङ्क्रमणकालीन अवस्था रहन्छ त्यो सङ्क्रमणकालीन अवस्थामा कहिलेकाहीँ यस्तो अवस्था आउँछ मुलुकले विकासको फड्को मार्न सक्दैन तर आज हेर्नुहोस् त राजनीतिक दलका नाममा जुन गुन्डागर्दी चलेको छ राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ अन्यथा नलिनु होला राजनीतिक दलको संरक्षणमा कयौँ गलत कामहरू भएका छन् आज हेर्नुहोस् गलत व्यवसायहरू चलेका ठाउँहरू काहीँ न काहीँ खोजेर हेर्नुहोस् उसको फोटो काहीँ न काहीँ कुनै न कुनै नेतासँग अङ्कमाल गरेको सदस्यता भएको भेटिन्छ आज चाहे मेडिकलमा हेर्नुहोस् व्यवसायीहरूको कुरा गर्नुहोस् चाहे अन्य प्रसार व्यवसायका कुराहरू गर्नुहोस् जसले असल नियतले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट पीर चिन्ता नमान्नु होला मैले असल मान्छेलाई भनेकै होइन बाई डिफल्ट असल मान्छेहरू मेरो कटाक्षमा पर्दैनन् हाम्रो कटाक्षमा पर्दैनन् मैले उहाँहरूलाई भगवान् छरी मानेको छु तर हेर्नुहोस् त आज केही मान्छेको चङ्गुलमा मुठी बटारेर गरिएको आन्दोलनले मुठी भरलाई फाइदा दिएन मुठी भरलाई फाइदा दिनका लागि मुठी बटारेको होइन हामीले यति सम्झाउन खोजेको अनादर गरे होइन मुठी बटार्नुलाई त्यो आन्दोलनको अनादर गरेकै होइन तर हाम्रा मान्छेहरू बाहिर गए आज एजुकेसन फन्डका रूप नाममा यो देशबाट कति पैसा बाहिर गएको छ भन्नुहोस् कति पैसा बाहिर गएको छ आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन् पैसा लानु उहाँहरूको अधिकारको विषय होला तर यो देश छोड्नेको यदि लामो लड्को कसले लगायो हामीले व्यवस्था ल्यायौँ व्यवस्था लायौँ भनेर हामी यति नाच्यौँ हामीले यति ठुलो पार्टी 62-63 उपलब्धिमा हामीले यति लामो पार्टी गऱ्यौँ कि पार्टी गरिन्छ नि कहिलेकाहीँ बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेका पार्टी गर्छन् त्यो एक रातको हुन्छ एक हप्ताको पार्टी हुन्छ 15-20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गऱ्यौँ यसबाट हामी बिउजिएका छैनौँ
Ani biusida yudesa yubaru ritini awasta dansa. Yukusasan ko pangalola tornu poryo pannakalagi ami aayekaun. Yesaile ami mati gherabandi garnu poryena gherabandi garne bhaye ti sampurna prashna haru mati gherabandi garnus jasko file ajasamma lukera baseko cha. Nepali janata garib bhayeka hoinan pariyeko ma yasma sposta parna chahanchu. Upasthit aama buwa dajubhai didibahiniharu malai aaja bhole aafule boleka shabdaharulai bado sochi ori bichar gari ori bolna parne badhyata srijana bhayeko cha. Kun shabdako kun artha lagcha ra kun byakhya huncha bhanne kurama trasit bhayera basna parne awastha aayeko cha. Tara jesukai bhaye pani ma tapaisanga sidha kura garne manchhe hu ma aafulai khulera kura garna ruchaune manchhe hu. Yo platform yo rashtriya swatantra party एउटा यस्तो पार्टीको रूपमा हामीले अगाडि राखेका हौ कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ सुशासन कायम गर्न सक्छ त्यति मात्र हामीले चाहेको यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ अस्पताल बनाउन कसैले रोकेको छैन विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन आज हत्तपत्त सडक बन्दै बन्दैनन् बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन् त्यसको लेखाजोखा खोई खोइ त्यसको हिसाब म भ्रष्टहरूलाई थुनौ भन्छु उनीहरू मलाई थुनौ भन्छन् थुन्ने थुन्ने मलाई पनि थुन्ने हामीलाई सबैलाई थुन्ने नराख्ने बाँकी तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी त्यत्रो अपराध हो यो देशमा यति मात्र भन्न खोजेको हामीले पछि आमा बुवा दाजुभाइ दिदीबहिनी अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हामीलाई समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ त्यसको गाली गलोजको पनि भार भारी पनि हाम्रो टाउकोमा हालिएको छ म क्षमा चाहन्छु हाम्रा सदस्य हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन् यो पार्टी कार्यकर्ता रहित पार्टी हो पछि लाग्ने कोही हुँदैनन् सदस्य केही छन् उनीहरू सँगसँगै हिँड्छन् तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले निर्दलकाले दलविहीनकाले दलदलमा फसेकाले उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागेँ जसलाई अप्ठ्यारो पऱ्यो मलाई क्षमा गरिदिनु होला हाम्रो दलका तर्फबाट भएको होइन भनिएको छैन जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले डाक्टर स्वर्णिम वाग्लेलाई हाम्रा उम्मेदवारलाई हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला त्यो हाम्रो स्वभाव होइन हामी त्यसो गर्न चाहँदैनौँ हामी त्यस स्वभावबाट आएका होइनौँ त्यो संस्कार हामी चाहँदैनौँ तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला हामीले गरेका छैनौँ समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू पत्र पत्रिकाहरू चलाएको भन्ने कुरा आयो त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो हाम्रो न निर्देशन छ न त्यस्ता किसिमका कुराहरू गर्छौँ न यसमा विश्वास गर्छौँ हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौँ हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौँ लुकेर पछाडिबाट गर्ने हाम्रो स्वभावै छैन त्यसैले जसले यसो कार्य गर्नुभएको छ म यस्ता कार्य नगरिदिनु अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई पत्र पत्रिका जलाउनु भनेको एउटा विचारलाई जलाउनु हो पत्र पत्रिका नजलाउनु होला असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले आफ्नो तरिकाले आफ्नो ठाउँबाट तर यो जलाउने कामहरू नगरिदिनु होला हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन न निर्देशन छ न त्यस्तो संस्कार हामीसँग छ जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु मलाई माफी गरिदिनु होला त्यो भार हामी बोक्न चाहँदैनौँ चुनावको बेलामा अनेक किसिमका प्रपञ्चहरू अनेक किसिमका षड्यन्त्रहरू र अनेक किसिमका फन्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिङ्गो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौँ अहिले कति जति पनि पुराना राजनीतिक दलहरू छन् मैले उनीहरूको आलोचना गर्न चाहेको होइन तर काण्डै काण्डले साँच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको एउटा कालो पोतिएको अवस्थामा पुगिसकेको छ विभिन्न दागले गर्दा त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिँदैन तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ त्यहाँ सानो मसिको दाग पनि देखिन्छ त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घन्टाभित्र कारवाही गरेको हामीले म यससँग जोडिनुभएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु म अहिले पनि यहाँ मञ्चमा तछाड मचाड म बोल्छु कि म आसन गर्छु कि त्यो संस्कार हाम्रो होइन
हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म बोल्छु म बोल्छु म पनि बोल्छु म पनि मञ्चमा बस्छु त्यो संस्कार आम नागरिकको समय खेर जान्छ हामीले बोल्ने वक्ताहरूले बोल्ने आसन ग्रहणमा बस्नेहरूले बस्ने नबस्नेहरू नबस्ने सठिक आफ्ना कुराहरू राख्ने आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने चार चार घण्टासम्म यतिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो रिसोर्सेसको बर्बादी हो हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला आसन ग्रहण माला खाँदा लाउँछु लोभ नगरिदिनु होला राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो त्यो तपाईँले देखाइदिनु होला प्रमाणित गरिदिनु होला किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रन धेरै समय लाग्दैन आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ हो नयाँ छौँ विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ जोडिएका छौँ यसरी जोडिएका साथीहरू बिच हामीलाई को कस्तो छ कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला तर अहिले तुरुन्तै हामीलाई एक अर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौँ कथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो पाँच वर्षलाई म निर्वाचित गएँ भनेर ढुक्क भएर बस्न पाउँदैन आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ राइट टु रिकल हामी फिर्ता बोलाउँछौँ जोसुकै होस् हामी फिर्ता बोलाउँछौँ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाइँमा समय खर्च गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्नेछ आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नको लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ कति पेट्रोलको आवश्यकता पर्छ कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ कतिलाई खाजा खुवाउनुपर्छ कति कुपन बाँड्नुपर्छ आज तपाईँ पानीको एक फुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गरेर जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फुल लिएर नेताको स्वागतमा उत्रिएका छन् यो युगलाई गरिएको स्वागत हो एउटा व्यक्तिलाई गरिएको स्वागत होइन मैले यसको एकलौटी भाग खान मिल्दैन डाक्टर सोनी मुवागले मिल्दैन यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन यो एउटा युगका लागि स्वागत गरिएको हो अब चाहिँ केही हुन्छ नेपालमा एउटा सम्भावनालाई दिइएको फुल हो एउटा सम्भावनालाई राखिएको घडा हो यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि एउटा उम्मेदवारका लागि होइन सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नुभएको हो र हामी त्यसको इज्जत गर्छौँ त्यसलाई व्यक्तिगत रूपमा लाभबाट त्यसको दुरुपयोग हामी गर्दैनौँ व्यक्तिका रूपमा प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला त्यसैले मैले भन्ने गरेको छु पार्टी सभापतिका रूपमा यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हाम्रा उम्मेदवारहरू हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन् मेरो काम एउटा मालामा रहेको धारोको मात्र काम हो मेरो आफ्नो सुवास पनि छैन मेरो आफ्नो रङ्ग पनि देखिँदैन मालाले छेपिन्छ तर म बलियो छु है म खुट्टा चाहिँ दरो टिक्छु मुटु चाहिँ दरो टिक्छु धागो बलियो छ साथीहरूले चिन्ता गर्नु पर्दैन साथीहरूले चिन्ता गर्नै पर्दैन मैले आफ्नो खुट्टालाई दरो टेकेको छु आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु लडेँ भने धुलो टटकाएर उठेर हिँड्न दौड्न जानेको छु म मान्छेका रूपमा कयौँ पटक समस्यामा परौँला मान्छेका रूपमा सयौँ कमजोरी होलान् तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धतासहित अगाडि बढेको छु तर म चुनाव लड्न हिँडेको मान्छे षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ तैपनि लड्दै हिँडेको छु साथीभाइहरूलाई पनि नआतिन मनलाई लागि अनुरोध गरेको छु किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन डाक्टर स्वर्णिम वागले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन कयौँ वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको सञ्चार भएको छ त्यो मरुभूमिमा त्यो बिरानो बहिरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा यसपालि त भोट जसरी पनि घन्टीलाई भन्ने के आवश्यकता थियो उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ ऊ यहाँ सोनिम वाग्लेको लागि किन लड्छ रवि लामी छानेको लागि किन लड्छ रमेश खरेको लागि किन लड्छ राज्य सत्ता र अन्य विभिन्न शक्ति साली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन जनता एकातिर छन् शक्तिहरू अर्कातिर छन् जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन के हाम्रा सभाहरू हामी गएका ठाउँहरू हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू हामीलाई दिएका फुलको भाषा त्यहाँसम्म पुगेको छैन यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो केही त भइरहेको छ नि यो देशमा किन भइरहेको होला
के एउटा व्यक्तिका पछाडी मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडी मान्छे दौडिएका होलान्। यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु र यो अभियान जुन भ्रष्टाचारले र कुशासनले जसरी गाजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो 62-63 मा मानिसहरू हरेक पेशा र व्यवसायबाट खडा भएका थिए अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन मान्छेको अवस्था फेर्न, मान्छेको अवस्था फेर्न जरुरी हुन्छ। त्यसैले यो देशमा अब अर्को कुनै लडाई लड्नुपर्ने छैन भनिएको छ तर यो देशको सबभन्दा ठूलो लडाई त लडिएकै छैन, लड्दै नलडी लडाई छैन भन्न मिल्दैन। किनकि मैले 6 वर्ष टेलिभिजनमा काम गर्दा जुन लडाई देखेको छु सायद व्यवस्था परिवर्तन भएर पानामा लेखिएको त्यो जीतले त्यो हर्ष बढाईले गाउँघर बस्ती टोल छिमेकीलाई छोएकै छैन। आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका छिमेकीले हेपेका विभेदमा परेका भ्रष्टाचारले भ्रष्टाचारको चङ्गुलमा परेका कयौं मान्छेहरू आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ तर उनीहरूले जाने ठाउँ छैन। आज सामान्य कुरा होइन, यो रोग हो, यो रोग हो, यो रोगको कारणले आज देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुहोस् त। आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसलाई सामान्य नमानिएको भए, मालपोतमा हजारौँ फाउनु आज कसैलाई सामान्य कुरै होइन। मैले टेलिभिजनमा भन्थे एकजनालाई प्रश्न गरेर सोधेको थिएँ 1000 रुपियाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर, अनि कसैले मलाई भन्थ्यो तपाईँ 1000 खाएको पनि देखाउने भनेर भनेको थियो, मैले भने 1000 पनि खाने भनेर भनेको थिएँ। फरक यही हो, जब हामीले 1000 खाएको कुरालाई सामान्य देख्न थाल्छौँ नि त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। प्रक्रियागत कुरामा मलाई कहिले कहाँ सोधिएको थियो, मैले आफ्नो उम्मेदवारी दर्ता गर्दिन मैले भनेको थिएँ। हेर्नुहोस् नीति नियम भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ। एउटा सरकारी कर्मचारीले कार्यालयको कलम लिएर घरमा आफ्नो छोराछोरीलाई दिन्छ, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो, सार्वजनिक सम्पत्ति सरकारको सम्पत्तिको दुरुपयोग हो। तर त्यो स्तरको चेतना हामी कहाँ आएको छैन, किनकि हामी त घुस खाएर भ्रष्टाचार गरेर सबैतिर सेटिङ मिलाएर सुनेअनुसार अद्दा अडालट सबै मिलाएर काम गरेर हेर्दा हेर्दै आँखै अगाडि हवाई चप्पल पड्काएर हिँड्ने मान्छे हवाइजहाजै चार्टर गरेर हिँड्ने अवस्थामा पुगिसक्दा पनि त्यसको चाहिँ जय जयकार गरेर बसिरहेका छौँ। कसरी सामान्यीकरण भयो हामीले चिनेका छैनौँ र तर त्यसमा हामी किन लागेनौँ, हामीलाई किन सामान्य लाग्यो? कोही पनि मान्छे भ्रष्टभन्दा भ्रष्ट छ भन्ने कुरा जग जाहेर भइसक्दा पनि उसको सम्मानमा कमी हुँदैन, पार्टीले उसलाई कारवाही गर्दैन, उस्तै परे उसले मन्त्रीको पद खाइ खान्छ लैजान्छ, सामान्य केही हल्लाखल्ला हुन्छ अनि त्यो सामान्य हल्लाखल्लामा सकिन्छ। सम्भवतः उसले सबै चिज मिलाउँछ, कहाँ मिलाउँछ मिलाउँछ। अपराधलाई सामान्यीकरण गर्ने बित्तिकै राजनीति दूषित भयो, राजनीति दूषित भइसकेपछि देशका लागि नीति बनाउन गएका मान्छेहरूले नीति बनाउने अहिले स्थिति बिगार्ने काम गरे। त्यस कारणले स्थिति बसाल्नुको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौँ र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमान्दार नेतृत्व भयो भने अरू बाँकी चिज हामीले ल्याउन सक्छौँ, योजनाहरू जानेका मान्छेहरूलाई छान्न सक्छौँ। तर इमान्दारी भन्ने कुरा किनेर पाइँदैन, खोजेर पाइँदैन। इमान्दारी भनेको मानिसभित्र विकास गर्नुपर्ने चिज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमान्दारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यस कारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। र अबको 5 वर्षका लागि तपाईँहरू तयार हुनुपर्नेछ। तपाईँले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। यो सामान्य कुरा होइन, एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर। र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, सोनी मोहरलाई पनि छैन, पार्टी पङ्क्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौँ। आगामी चुनावका लागि 101 स्मार्ट वडा अध्यक्षहरू तयार भएर बस्नु होला इमान्दार साथीहरू। तपाईँलाई घन्टी बाहक बनाउन हामी तयार छौँ। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुनु, तपाईँको सिद्धान्तको बहस गरौँला, छोडिदिनुहोस्, मुलुकलाई ट्र्याकमा ल्याऊ, तपाईँ र म सिद्धान्तमा हानाहान गरौँला, कहाँ हानाहान गर्ने गरौँला। तर अहिले मुलुक
बचाउने बेला छ मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ मुलुकमा रोजगारी सृजना गर्ने बेला छ नीति निर्माण तहमा राम्रा मान्छेहरूलाई लिएर जाने बेला आएको छ यो चुनाव एउटा व्यक्ति चुन्ने चुनाव होइन आज स्वर्णिम वाग्लेको निर्वाचन रमेश खनेलको निर्वाचनलाई संसारभरका नेपालीहरूले हेरेर बसिरहेका छन् आज पनि संसारभरिका कयौं मैले आफैले व्यक्तिगत रूपमा चिनेका स्वर्णिम जी आफैले व्यक्तिगत रूपमा चिनेका साथीहरू हेरेर बसिरहेका छन् कि अब चाहिँ केही भयो भने हामी पनि नेपाल जाने हो हामी पनि योगदान दिने हो मुलुकका लागि हामीले पढेको जानेको बुझेको चीज अब आफ्नो देशमा लगाउँछौँ तर स्वर्णिमको चुनाव चाहिँ हेरौँ भनेर हेरेर बसिरहेका छन् त्यो सपना हो यो चुन यो चुनाव मात्र होइन आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यो एउटा सपना हो एउटा युगले देखेको सपना युगले सपना देख्नका लागि युगै पर्खिनुपर्छ एक युग पुरेर आएको सपना हो यो यो सपनालाई खेर जान हामीले दिनुहुन्न त्यस कारणले यो उपचुनाव मात्र होइन कयौँ स्वर्णिमहरूलाई राजनीतिमा आउने बाटो एउटा खोल्ने बाटो चुनाव पनि हो त्यस कारणले यसपटकको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरूले विजयी गराउनु होला स्वर्णिम वाग्ले तनहुँ एकको मात्र उम्मेदवार होइन स्वर्णिम वाग्ले यो देशको उम्मेदवार हो र देशको उम्मेदवारलाई यहाँहरूले जिताएर देशलाई गुण लगाउनु होला मैले गत निर्वाचनमा शिशिर खनालको जो हाम्रो पूर्व शिक्षा मन्त्री हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री बन्नुभयो उहाँको चुनावी अभियानमा गएर भनेको थिएँ तपाईँ शिशिर खनाललाई जितेर पठाउनुहोस् म पार्टीको सभापति छु हामीले अवसर पाएको खण्डमा शिशिर खनाललाई यो देशको शिक्षा मन्त्री बनाउने जिम्मेवारी लिएर जान्छु भनेर मैले त्यो सभामा भनेको थिएँ तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनु होला यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो म यहाँ वाचा गर्न चाहन्छु यहाँ किनभने पार्टीको मात्र होइन एउटा घन्टी बाहक मात्र होइन देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू 101 होनहार मानिसहरूलाई राजनीतिमा लिएर जान सकिएन भने अब राजनीति सही मार्गमा आउँदैन राजनीतिभित्र बिचौलियापना यति धेरै बढेको छ कि हामी त्यसलाई तपाईँहरू समक्ष भनेर साध्य नै छैन त्यसलाई हामी व्याख्या गर्नै सक्दैनौँ प्रमाणहरू सबै लुकाएर गरिएको यो भ्रष्टाचारको हिसाब कहिले निकाल्ने हो थाहा छैन तर तपाईँलाई हिजो बाचा गरेअनुसार मैले संसदको रोस्ट्रममा यसै गरी उभिएर भनेको थिएँ कि देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन् गृहमन्त्रीका रूपमा मैले खुट्टा दरो टेकेको छु भनेर मैले भनेको थिएँ मैले जब खुट्टा दरो टेकेँ जब मैले खुट्टा दरो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट त्यसको परकम्पहरू अझै पनि आइरहेका छन् सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ तर म इमान्दारीपूर्वक भन्न चाहन्छु मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ लडेरै जाने हो त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा उन्नत लोकतन्त्रको अभ्यास गर्दै हामी राजनीतिको मैदानमा होमिएका छौँ डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टिका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन मैले आफ्नो प्रतिद्वन्दीको नामै पनि लिएको छैन उहाँहरूलाई शुभकामना मात्र दिएको छु अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो जो उम्मेदवार खडा हुनुभएको छ उहाँहरूपछि उहाँहरूप्रति हाम्रो पार्टीकै केही नेताहरूले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन अब कटाक्ष गरेर हुनेवाला केही छैन मैदानमा आउने भिड्ने चुनाव जित्ने हराएर देखाइदिने अर्को कुनै उपाय छैन आम नागरिकको साथ पाएपछि आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन एउटा कुरा चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु यहीँबाट सरकारको प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु म यो चुनावमा डाक्टर स्वर्णिम वाग्लेले सुने जस्ता हल्ला मैले पनि सुनेको छु ती हल्लाहरूलाई पत्याउने त हाम्रो स्वभाव छैन तर केही निर्वाचनहरूमा भएका केही अराजकताहरूलाई हेरेको हुनाले देखेको हुनाले र सञ्चारकर्मी हुँदा रिपोर्टिङ गरेको हुनाले आशंका गर्ने थुप्रै ठाउँहरू छन् यो चुनावमा कुनै गडबडी नहोस् म तपाईँहरूको ध्यानाकर्षण गराउन चाहन्छु सरकारको प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु लोकतन्त्रमा जनताले जसलाई भोट दिन्छन् उसले जित्ने हो त्यसमा कहीँ कतै तलमाथि कैफियत हुनेवाला छैन र हाम्रो पार्टी कार्यकर्ता बोक्ने पार्टी होइन समर्थक र आम जनताहरूको साथ लिएर हिँडेको पार्टी हो हामीसँग हाम्रो बुथलाई जोगाउने हाम्रा मतहरूलाई जोगाउने धेरै मानिसहरू आफ्ना मान्छे घन्टी बाहकहरू नहुन सक्लान् त्यतिखेर तपाईँले आफ्नो मतको सुरक्षाका लागि हाम्रा लागि पहरेदारी गरिदिनु पर्नेछ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो जिम्मेवारी यहाँहरूसँग सुम्पन चाहन्छु किनकि त्यो मतपत्रमा त्यो मतपेटिकामा
त्यो मतपेटिकामा घण्टी चुन्नमा मतदान गरिएको स्वस्तिक छाप भएको कागज मात्र हुने छैन त्यो मतपेटिका भित्र यो देशको भविष्य पनि हुनेछ त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ बहिनीहरुलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु म सुरक्षा निकायका साथीहरुलाई सलाम गर्न चाहन्छु मैले गृहमन्त्री भन्नुहुँदाखेरि भनेको थिएँ कि म तपाईले सलाम गर्नुभएको त्यो सलामको लायक भन्ने गरी काम गर्नेछु मैले उहाँहरूलाई वाचा गरेको थिए म आज तपाईहरूलाई यही भन्न चाहन्छु कि त्यो मतपेटिकाहरूको सुरक्षा तपाईहरूले गरिदिनु पर्नेछ कुनै पनि किसिमका दबाब र प्रभावमा नपरिकन यो देशको भविष्यको रक्षा गर्ने जिम्मा हाम्रा आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि त्यो जिम्मेवारी म बाँड्न चाहन्छु र म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु कुनै पनि किसिमका क्रियाकलापहरू नहुन र तपाईलाई तर्साउन भड्काउनको निमित्त अनेक कुराहरू हल्लाहरू आउन सक्ने छन् तर हाम्रा मतदाता गएनन् भने आफ्ना मतदाताहरू मात्र गएर सुरक्षित हुन्छ भनेर घरघरमा सल्लाह भएको कुरा पनि हामीलाई खबर आएको छ त्यसकारणले तपाईलाई यहाँ चाहिँ के पड्किन सक्ला त्यहाँ चाहिँ नि झगडा हुन्छ झडप हुन्छ भनेर बारम्बार नलानुस् है त्यस्तोमा के लानु भुलदुङ्गा हुन्छ भनेर भन्ने किसिमको कुरा हल्ला आउन सक्छ तपाईकोलाई आँधी आओस् पानी परोस् झरी परोस् असिना झरोस् टन्डला तुल घाम लागोस् जेसुकै भए पनि आँधी आए पनि भोट हाल्न जानु होला केही पनि हुँदैन भोट हाल्न जानु होला आँधी हुरी होइन सुनामी आउनेछ यसपटक त्यसकारणले भोट हाल्न जानु होला आमा बुवाहरूलाई भोट हाल्न लिएर जानु होला उहाँहरूलाई हेराउनु छ देखाउनु छ स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरूलाई बनाउनु छ त्यसकारणले भोट हाल्न जानु होला सबैलाई जानु होला सकेसम्म चाप बजिने लाइनमा लाग्नु होला हामी तपाईँलाई के पनि दिन सक्दैनौँ न पानी दिन सक्छौँ न खाजा दिन सक्छौँ न खाना दिन सक्छौँ न पेट्रोल दिन सक्छौँ तर हुर्कदै गऱ्यो पुस्ताका लागि एउटा सपना साँचेर राखेका छौँ त्यो चाहिँ तपाईँसँग बाँड्न सक्छौँ त्यसलाई पुरा गर्ने कसम चाहिँ त्यसलाई पुरा गर्ने बाचा चाहिँ हामी दिन सक्छौँ अरू धेरै चिज दिन सक्ने केही छैन र त्यसरी बाँडेर चुनाव लड्ने दिन हाम्रो पार्टीको जीवनमा कहिले पनि आउने छैन यसरी पैसा बाँडेर चुनाव लड्नु परेको दिन म आफै यो पार्टीबाट अलग हुनेछु त्यस्तो कुसंस्कारबाट यो पार्टीलाई अगाडि लगाउन लाने छैनौँ हामीले त्यसैले प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबै हामी खेती बसाल्नका लागि आएका हौँ हामी काम नभएर होइन भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौँ त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ परिवर्तन गरेरै छाड्छ यो विश्वास हामीले यसै लिएका होइनौँ आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ तिमीहरू झुक्छौ कि झुक्यौ कि तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ मैले भन्दै आएको छु यो शिर ती वृद्ध बाबामाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो अरू कसैसँग झुक्नेवाला छैन निर्धक्क भएर बस्नु होला राजनीतिको यो मैदानमा आइसकेपछि यो फोहोरको डङ्गुरमा आइसकेपछि र यो जुवाको खाल जस्तो राजनीतिमा आइसकेपछि यो खालमा बसिसकेपछि एक दुई चाल त चल्नुपर्छ होला तर त्यो एक दुई चालका भरमा हाम्रो मूल्याङ्कन नगर्नु होला किनकि अब यो एक दुई चाल नचलिकन त यो डङ्गुरभित्र कसरी टिक्ने होला र त्यसैले केही न केही चाल त हामीले चल्नै पर्ने हुन्छ तर त्यो चाल नेपाली जनतालाई धोका दिने चाल हुँदैन यो देशलाई धोका दिने चाल हुँदैन ती तमाम मान्छेहरूलाई बाहिर्याउने चाल हुनेछ जसले भ्रष्टाचारको खाडलमा यो देशलाई पारे उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अन्त्यमा जो यहाँ आउनुहुन्छ मलाई लाग्छ यहाँ उपस्थित सबैजना घन्टीमा भोट हाल्ने नै भनेर आउनुभएका मान्छेहरू हुनुहुन्छ त्यस कारणले भोटमा घन्टीमा भोट नहाल्नेहरूका लागि अगाडि म बोलिरहेको छैन भन्ने मेरो विश्वास छ तर कैयौँ साथीहरू हुनुहुन्छ जो छुट्नुभएको छ र छुट्नुभएका सबै घन्टीमा भोट नहाल्नेहरू छुटेको पनि भन्न खोजेको होइन तर कोही हुनुहुन्छ जसलाई आफ्नो पार्टीप्रति माया छ वर्षौँदेखि यो पार्टीमा काम गरेको वर्षौँदेखि एउटा पार्टीलाई भोट हालेको एउटा चुनाव चिन्हमा भोट हालेको अब कसरी फेर्नु भएको जे होस् ठिकै छ त्यही भोट हाल्छु भनेर कयौँले भन्नुभएको छ मैले भन्दै आएको छु पार्टी फेर्ने होइन मत मात्र फेर्ने हो मत फेर्नु भएन भने हाम्रो भाग्य र भविष्य फेरिँदैन कुनै हालतमा फेरिँदैन तपाईँले पुरानै पार्टीहरूमा भोट हाल्नु भनेको अहिले जे छ ठिक छ बाबु ठिक छ भनेको हो तिमीहरू नआओ तिमीहरू जाओ भनेर हामीलाई गलत त्याएर निकालेको हो जे छ घरमा जे भएको त ठिक भएको छ भनेको तर घर भद्रगोल देख्छु घर भद्रगोल देख्छु घरको आर्थिक अवस्था भद्रगोल देख्छु घरको खम्बाहरू लड्न लागेको देख्छु भित्ताहरू मकिएको देख्छु तर तपाईँ घर ठिक छ म यही घरमा हाल्छु भोट भन्नुहुन्छ भने हामीलाई भन्नु केही छैन तर घरमा घर फेर्नु अथवा तपाईँले घर फेर्नु भनेर हामीले भनेका पनि होइनौँ पार्टी फेर्नु भनेर भनेका पनि होइनौँ एकपटक 5 वर्षका लागि तपाईँले हामीलाई शङ्काको सुविधा दिनुहोला तपाईँको आफ्नो सम्मानित पार्टीभित्र रहनुहोला मेरो पनि सम्मान छ बिपी कोइरालाको पार्टीप्रति मैले सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन पुष्पलालको पार्टीप्रति सम्मान नगर्नुपर्ने एउटा पनि कारण छैन तपाईँ आफ्नै पार्टीमा रहनुहोस् आफ्नै सिद्धान्तमा अडिग रहनुहोस् तपाईँको नेता जिन्दाबाद तपाईँको पार्टी जिन्दाबाद तपाईँको चिन्ह पनि जिन्दाबाद तर एकपटकका लागि घन्टीमा छाप हालिदिनुहोला मात्र एकपटकका लागि पार्टी तपाईँकै
पार्टी तपाईकै चुनाव चिन्ह पनि तपाईकै रहिलोस् पछि भोट हाल्नु होला खराब लागेमा सम्पूर्ण सिद्धान्त तपाईकै बात तपाईकै विवाद तपाईकै सबै तपाईकै मात्र एक पटक चुनाव चिन्ह फेरेर हेर्नुहोस् एक पटक तपाई चुनाव चिन्ह फेरेर हेर्नुहोस् हामी यो देशको भविष्य फेर्ने कोसिस गर्ने छौ डाक्टर स्वर्णिम वागलेलाई ऐतिहासिक रूपमा विजय गराउन म अनुरोध गर्न चाहन्छु यो डाक्टर स्वर्णिम वागले एउटा देशको उम्मेदवारको रूपमा यहाँहरु समक्ष खडा हुनु भएको छ र जसरी गत निर्वाचनमा सर्वाधिक मतान्तरमा जिताएर मलाई पठाउनु भएको र चितवनले एउटा इतिहास रचेको थियो यस पटकको इतिहास प्रतिस्पर्धामा भएको छ चितवनले रच्ने कि बाराले रच्ने कि तनहुँले रच्ने यो प्रतिस्पर्धा चलेको छ हरेक ठाउँले आफ्नो रेकर्ड राखोस् हरेक ठाउँले आफ्नो रेकर्ड राखोस् म यही अनुरोध गर्न चाहन्छु रेकर्डको कुरा गर्दा ठ्याक्कै 10 वर्ष भएछ मैले वर्ल्ड रेकर्ड राखेको केही दिन दुई दिन अगाडि मैले विश्व कीर्तिमान राखेको थिएँ एउटा रेकर्ड राखेको थिएँ यस पटक अर्को एउटा रेकर्ड राख्ने होला छौँ हामी त्यो रेकर्ड एकको बदला तिनको रेकर्ड सबै ठाउँमा सर्वाधिक मतान्तरको रेकर्ड सबैभन्दा धेरै मत दिएको रेकर्ड यस्तो रेकर्ड राख्न हामीलाई मद्दत गर्नु होला त्यो रेकर्ड लिएर हामी मात्र गौरवान्वित हुने छैनौँ हामी तपाईँलाई र आउँदै गरेको तपाईँको पुस्तालाई पनि गौरवान्वित बनाउने गरी काम गर्नेछौँ आउँदो पुस्तालाई तपाईँले भन्नुहुनेछ कुनै दिन हेर जुन पार्टीले आज देश बनायो नि त्यो पार्टीलाई सबभन्दा पहिला भोट हाल्ने म नै हुँ भनेर भोलि तपाईँले गर्व गर्न सक्ने पार्टी बनाउनेछौँ गर्व गर्न सक्ने देश बनाउनेछ यस पटकको घन्टीको आवाज अलिकति ठुलो हुनुपर्नेछ म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु भोट केमा भोट केमा भोट केमा सबको जय हो जय घन्टी अन्त्यमा जति पनि हाम्रा घन्टीबाग साथीहरू हुनुहुन्छ यो मञ्च र यो मैदान सफा गरेर मात्र जानु होला